हेलो मिना सान्को निचिवा मासेल्स सुजन अगाडिको भिडियोमा हामीले लेसन थ्रीको रेन्स्यू बी गरेको थियौँ भने आज लेसन फोरको रेन्स्यु बी गर्नेछौँ अगाडिको भिडियो हेर्न कमेन्टहरू पनि गरिदिनु भएको थियो त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र अब धेरै ढिला नगरिकन पेज नम्बर एक नम्बरमा है त सुरु एक्जाम्पलमा के छ त तिन बजेको छ त्यसपछि साढे सात बजेको छ बाह्र पन्ध्र भएको छ दुई बजेर पैँतालिस मिनट गएको छ दस बजेर बिस मिनट गएको छ हरेक घडीको आफआफ्नो समय देखाएको छ एक्जाम्पलमा के छ त सान्जी देश भनेर लेखेको छ जी भनेको के हो त बजे तिन बजेको हुनाले सानजी देश भनेर लेखियो त्यसै गरी एक नम्बरमा हेरौँ साढे सात बजेको छ साढे सात बजेको चाहिँ कसरी भनेर पहिला हामीले त्यो कुरा बुझौँ है त जस्तै हामीले सात बजेको हुनाले त सिचीजी देश भनेर लेख्दा सकि जान्थ्यो अब साढे सात भएको हुनाले जापानमा चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालमा चाहिँ अब साढे अनि सात हुन्थ्यो जापानमा चाहिँ पहिला सात अनि बल्ल साढे हुन्छ है कसरी गर्ने त पहिला सिचिजी लेख्नु पर्यो अब आदिलाई के भने त हाङ भन्ने अनि सिचिजी हाङ देश लेख्नु पर्यो अब हाङ नलेख्ने हो भने हामीले थर्टी मिनट भनेर भन्नु पऱ्यो थर्टी त कसरी भने त साङ जिउपुङ देश भनेर लेख्नु पर्यो सिचिजी हाङ लेख्दा पनि भयो अथवा सिचिजी साङ देश भनेर लेख्दा पनि भयो दुई नम्बरमा बाह्र बजेर पन्ध्र मिनट गएको छ भनेको जिउ जी जिउ गो हुङ देश भनेर लेख्नु पर्यो तिन नम्बरमा दुई बजेर पैँतालिस मिनट गएको छ नि जी यो ज्यू गो हुङ देश भनेर लेख्नु पर्यो चार नम्बरमा दस बजेर बिस मिनट गएको छ जिउ जी निज्युप पुङ देश भनेर लेख्नु पर्यो दस मिनटलाई जिप पुङ भन्छ जिप पुङलाई चाहिँ कसरी लेख्ने त जी चिसाई यु चिसाई चु अनि पुङ लेख्नु पर्यो है जुपुङ भनेर त्यसै गरी दुई नम्बरमा हेरौँ ल दुई नम्बरमा चाहिँ पहिला सुरु हामीले के बुझ्नुपर्छ भने एएम र पिएम भन्ने कुरा छ एएम भनेको के हो गोजेङ पिएम भनेको के हो गोगो म्यापमा हेरौँ ल म्यापमा चाहिँ हरेक कन्ट्रीको आफआफ्नो समय देखाएको छ एक्जाम्पलमा हेरौँ टोकियो टोकियो वा इमा नान्जी रेशका भनेको टोकियोमा चाहिँ अहिले कति बज्यो इमा भनेको अहिले कति बजेको छ त अठार बजेको छ है अठार भएको हुनाले पिएममा जान्छ नि त है एएममा जाँदैन त्यसैले गो गो रोकुजी देश भनेर लेखेको छ त्यसै गरी एक नम्बरमा पेकिङ छ पेकिङलाई क्वेसन बनाउनु पर्यो पेकिङ वा इमा नान्जी देशका भनेको चाहिँ पेकिङमा चाहिँ अहिले कति बज्यो कति बजेको छ त पाँच बजेको छ भनेको सत्र बजे लेखेको छ है सत्रलाई पिएममा गर्नु पर्यो त्यसैले गो गो गोजी देश भनेर लेख्नु पऱ्यो एन्सरमा दुई नम्बरमा बाङको बाङ्कोकोमा अहिले कति बजेको छ त सोह्र बजेको छ भनेको चार बजेको हो गो गो योजी देश भनेर लेख्नु पऱ्यो पहिला सुरु चाहिँ क्वेसन पनि बनाउनु पऱ्यो है बाङ्को कुवा हिमा देश कहाँ भनेर तिन नम्बरमा रोङदोङ रोङदोङ भनेको लन्डन लन्डनमा अहिले कति बजेको छ त चार बजेको छ त्यहाँ चाहिँ चारै लेखेको छ नि त है बिहानको भयो एएम भयो भएको हुनाले गोजेङ यो जी देश भनेर लेख्नु पऱ्यो चार नम्बरमा रोसाङ जेरसु भनेको लस एन्जल लस एन्जलमा चाहिँ अब कति बज्यो त अहिले एक बजेको छ एक बजेको हुनाले गोज्याङ इचिजिदेश भनेर लेख्नु पर्यो त्यसै गरी तिन नम्बरमा हेरौँ है त तिन नम्बरको पिक्चरमा के छ त हरेक बक्सामा बारहरू लेखिएको छ अनि कुन कुन बारमा के के भएको छ भनेर देखाइएको छ अब एरोमा हेरौँ ल एरोमा के छ त क्यो भनेर लेखेको छ क्यो भने के हो त आज आज मङ्गलबार रहेछ अब एक्जाम्पलमा हेरौँ ल क्यो क्यो वा नाङ यो विदेशका भनेको आज चाहिँ के बार हो के बार हो त मङ्गलबार हो एरोमा मङ्गलबार देखाएको छ नि त है अनि एन्सरमा खायो विदेश भनेर लेखेको छ एक नम्बरमा हेरौँ त आसिता आसिता भनेको भोलि अब आज मङ्गलबार हो भने भोलि के बार हो त बुधबार हो बुधबारलाई के भन्ने सुयोबी भन्ने क्वेसन बनाउनु पर्यो आसिता वा नाङयो विदेशका भनेको भोलि चाहिँ के बार हो बुधबार भएको हुनाले सुयो विदेश भनेर एन्सरमा लेख्नु पऱ्यो दुई नम्बरमा खाइगी छ खाइगी भनेको के हो त मिटिङ मिटिङ कुन बार भइरहेछ शुक्रबार भइरहेछ शुक्रबारलाई के भन्ने किङ यो भन्ने क्वेसन बनाउनु पर्यो खाइगी वा नाङ यो विदेशका शुक्रबार भएको हुनाले एन्सरमा चाहिँ किङ यो विदेश भनेर लेख्नु पर्यो तिन नम्बरमा सिकेङ सिकेङ भने के हो त एक्जाम हो एक्जाम कुन बार भइरहेछ बिहिबार भइरहेछ बिहिबारलाई के भन्ने मोकुयो बी भन्ने पहिला कोइसन बनाउनु पर्यो सिकेङ वा नाङ यो विदेशका भनेको एक्जाम चाहिँ कुन बार हो बिहिबार भएको हुनाले मुकुयो विदेश भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी चार नम्बरमा यासुमी यासुमी भनेको के हो त बिदा हो बिदा चाहिँ कुन कुन बार छ त शनिबार र आइतबार छ शनिबार र आइतबारलाई के भन्ने दोयोबी निचियोबी अब पहिला क्वेसन भन्नु पर्यो यासुमी वा नाङ बी देशका भनेको बिदा चाहिँ कुन बार हो भन्ने कुरा भयो कुन बार छ त शनिबार र आइतबार भएको हुनाले दोयोबी तो निचियोबी देश भनेर लेख्नु पऱ्यो अब यहाँ नयाँ कुरा के आएको छ त तो आएको छ तो भने के हो त र भन्ने कुरा हो है त्यसैले शनिबार र आइतबार भन्दाखेरि दोयो बी टो निचियो भी देश भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी चार नम्बरमा हेरौं है त चार नम्बरमा के छ त पहिला सुरु हामीले चार नम्बर गर्नु भन्दा अगाडि चाहिँ कारा र माधे भन्ने कुरा बुझ्नु पर्छ कार भनेको के हो त देखि अथवा बाट माधे भनेको सम्म देखि र सम्म भन्ने कुरा आउँछ है एक्जाम्पलमा हेरौं ल गिङ्क लेखेको छ अनि ब्राकेटमा चाहिँ 9 बजे नौ बजेदेखि तिन बजेसम्म गिङ्क वा नान्जी कारा नान्जी माधे देशका गिङ्क भनेको के हो त बैंक बैंक चाहिँ नान्जी भनेको कति बजे कार भनेको देखि नान्जी माधे भनेको कति बजेसम्म देशका भनेको हो भनेर क्वेसन सोधिएको छ है किङको वा नान्जी कार नान्जी माधे धा चाहिँ कति बजेदेखि कति बजेसम्म हो के छ त देखि बजीदेखि तिन बजेसम्म त्यसैले कुजी कारा सान्जी माधे देश भनेर एन्सरमा लेख्नु पर्यो एक नम्बरमा के छ त यु क्योकु यु बिङ के के हो त पोस्ट पोस्टफिस ब्राकेटमा नौ बजेदेखि पाँच बजेसम्म छ अब पहिला कोइसन बनाउनु पर्यो नान्जी कारा नान्जी मादे भनेको पोस्ट अफिस चाहिँ कति बजेदेखि कति बजेसम्म हो कति बजे छ त कुजी कारा गोजी मादे देश भनेर एन्सरमा लेख्नु पर्यो दुई नम्बरमा देपातो छ देपातो भनेको डिपार्टमेन्ट कति बजेदेखि कति बजेसम्म छ त दस बजेदेखि साढे आठ बजेसम्म छ कोइसन बनाउनु पर्यो देपातो नान्जी कारा नान्जी मादे का भनेको डिपार्टमेन्ट चाहिँ कति बजेदेखि कति बजीसम्म हो एन्सरमा के लेख्ने त जिउजी काचिजी हाङ मादे देश अथवा हाचिजी सान्जि पुङ मादे देश भनेर लेख्नु पर्यो तिन नम्बरमा तोसियो खाङ छ तोस्यो खाङ भनेको लाइब्रेरी ब्राकेटमा चाहिँ नौ बजेदेखि साढे छ बजीसम्म छ पहिला क्वेसन बनाउनु पर्यो तोस्यो खाङ वा नान्जी कान्जी माधे देशका भनेको लाइब्रेरी चाहिँ कति बजीदेखि कति बजेसम्म हो के लेख्नु पर्यो त्यो एन्सरमा कुझी रोकुजी हाङ माधे दे देश अथवा रोकुजी सान्ज्यु पुन माध्य भनेर दे लेख्नु पर्यो चार नम्बरमा खाइसिया छ ब्राकेटमा नौ बजेर पन्ध्र मिनटदेखि पाँच बजेर पैतालिस मिनटसम्म खाइसिया वा नान्जी काान्जी माधे देशका भनेको चाहिँ कम्पनी चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर सोधेको अब एन्सरमा के लेख्नु पर्यो त कुजी ज्यू कारा गोजी योज्यु माधे देश भनेर लेख्नु पर्यो त्यसै गरी पाँच नम्बरमा हेरौँ है त पिक्चरमा के छ त एक्जाम्पलमा उठेको छ फेरि एक नम्बरमा सुतेको छ फेरि उठेको छ फेरि सुतेको छ फेरि उठेको छ भनेपछि हामीले टाइम भनेर अनि सुतेको छ कि उठेको छ त्यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ है एक्जाम्पलमा हेरौँ ल माई आशा भनेको छ माई आशा भनेको हरेक बिहान क्वेसन पढ्नु पऱ्यो माई आशा नान्जिनी ओकिमास्का भनेको चाहिँ हरेक बिहान कति बजे उठ्नुहुन्छ नि पार्टिकल आएको छ है नि पार्टिकल चाहिँ कस्तो कुरामा लाग्छ त फिक्स टाइममा लाग्छ भनेको अब नान्जी नि भनेपछि नान्जी कति बजे भनेको छ नि त फिक्स टाइम सोधेको छ भनेपछि कति बजे उठ्नुहुन्छ भन्दाखेरि चाहिँ टाइमको पछाडि जहिले पनि नि पार्टिकल लाग्छ एक्जाम्पलमा कति बजे उठेको छ त सात बजे उठेको छ त्यही भएर एन्सरमा सिचिजी नि ओकिमास भनेको फिक्स टाइम हो नि त सात बजे भनेर त्यसैले नि पार्टिकल लागेको सिचिजी नि ओकिमास एक नम्बरमा के छ त माई बाङ माई बाङ भने के हो त हरेक बेलुका क्वेसन बनाउनु पर्यो माई बाङ नान्जी नि नेमासका एन्सरमा के लेख्नु पर्यो त जिउचिजी नि नेमास दुई नम्बरमा आसिता छ भनेको भोलि क्वेसन बनाउनु पर्यो आसिता नान्जी नि ओकिमासका किनभने पिक्चरमा उठेको छ त्यसैले भोलि कति बजे उठ्नुपर्छ भनेर लेख्नु पर्यो कति बजे उठेको छ त साढे छ बजे के लेख्नु पर्यो त रुकुजी हाङ नि ओकिमास अथवा रोकुओजी सान्ज्यू पुङ नि ओकिमास भनेर लेख्नु पर्यो तिन नम्बरमा कोङबाङ कोङबा भनेको आज बेलुका कोङबाङ नि नेमासका भनेको आज बेलुका कति बजे सुत्नुहुन्छ कति बजे सुतेको छ त बाह्र बजे एन्सरमा के लेख्नु पर्यो त जिउ जी नि नेमास चार नम्बरमा निचियोबी छ निचियोबी भनेको आइतबार पिक्चरमा के छ त उठेको छ त्यसैले निचियो बी नान्जी नि ओकिमास का भनेर क्वेसन गर्नु पर्यो एन्सरमा के लेख्ने त दस बजे भनेको छ त्यसैले जिउ नि ओकिमास भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी छ नम्बरमा हेरौँ ल छ नम्बरको एक्जाम्पलमा के छ एक्जाम्पल मा त माई बाङ अनि ब्याङ्क्यो सिमास ब्राकेटमा चाहिँ टाइम दिएको छ साढे सात बजेदेखि साढे नौ बजे क्वेसन बनाउनु पर्यो माई बाङ नान्जी काजी माधे ब्याङ्क्यो सिमास का भनेर चाहिँ हरेक बेलुका कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ एन्सरमा के छ त अब सिचिजी हाङ कारा कुजी कुङ माधे ब्याङ्कीमास भनेर एन्सरमा लेख्नु पर्यो एक नम्बरमा के छ माइनी ची छ अनि हातारा किमास भनेको हरेक दिन हातारा किमास भनेको काम गर्नु अनि ब्राकेटमा साढे नौदेखि साढे पाँच छ क्वेसन बनाउनु पर्यो माइनी ची नान्जी काी मादे हातारा किमास का भनेको चाहिँ हरेक दिन कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ एन्सरमा के लेख्ने कुजी हाङ काोजी हाङ माधे हाताराकिस भनेर एन्सरमा लेख्नु पर्यो एन्सरमा चाहिँ हामीले कहाँ लेख्न पाइँदैन है दुई नम्बरमा हेरौँ ल हिरू छ अनि यासुमी मास छ हिरू भनेको के हो दिउँसो यासुमी मास भनेको आराम गर्नु ब्राकेटमा के छ त बाह्र बजेदेखि एक बजेसम्म क्वेसन बढाउनु पर्यो हिरु नान्जी कान्जी मादे यासुमी मास का भनेको चाहिँ दिउँसो कति बजीदेखि कति बजेसम्म रेस्ट गर्नुहुन्छ एन्सरमा के लेख्नु पर्यो त जिउनिजी काी माधे यासु मास भनेर लेख्नु पर्यो तिन नम्बरमा दोयोबी छ अनि हाताराकी मास छ दोयोबी भनेको शनिबार हाताराकी मास भनेको काम गर्नु ब्राकेटमा नौ बजेदेखि दुई बजेसम्म छ क्वेसन बनाउनु पर्यो दोयोबी नान्जी काी माधे हाताराकी मासका भनेको शनिबार कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ एन्सरमा के लेख्नु पर्यो त कुजी का निजी माधे हताराकिस चार नम्बरमा माई आशा छ अनि ब्याङ्कमाई आशा भनेको हरेक बिहान ब्याङ्क्यो सिमास भनेको अध्ययन गर्नु ब्राकेटमा के छ त सात बजेदेखि आठ बजेसम्म क्वेसन गर्नु पर्यो माई आशा नान्जी काजी माधे ब्याङ्क्यो सिमास कासरमा के हुन्छ त सिचिजी कािजी माधे ब्याङ्कमास भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी सात नम्बरमा हेरौँ है त सात नम्बर गर्नुभन्दा अगाडि पनि हामीले के कुरा बुझ्नुपर्छ भने भूतकाल वर्तमान काल र भविष्यकालको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जापानमा चाहिँ कस्तो सिस्टम हुन्छ त भूतकाल हुन्छ वर्तमान काल हुन्छ तर भविष्यकाल हुँदैन किन हुँदैन भन्दाखेरि भविष्यकाललाई चाहिँ वर्तमान काल जस्तै मास भनेर लेख्नुपर्छ जस्तै एउटा इक्जाम्पल हेरौँ ल नेपालीमा चाहिँ हामीले प्रेजेन्टमा के भनिन्छ त खान्छु भनिन्छ अनि भविष्यमा के भनिन्छ त खानेछु भनिन्छ भने जापानमा चाहिँ जस्तै हाताराकी मास भनेको काम गर्नु भनेको अहिले प्रेजेन्टमा काम गर्ने फ्युचरमा पनि के हुन्छ त हाताराकी मास नै हुन्छ तर केले डिफाइन गर्छ त अगाडिको शब्दले डिफाइन गर्छ जस्तै आसिता आसिता भनेको त भोलि फ्युचर भयो नि त त्यो हुनाले हाताराकी मासै हुँदाखेरि चाहिँ भोलि काम गर्ने छु भन्ने अर्थ लाग्छ पिक्चरमा हेरौँ है एक्जाम्पलमा के गरेको छ त काम गरेको छ फेरि एक नम्बरमा पढिरहेछ दुई नम्बरमा काम गरिरहेछ तिन नम्बरमा पढिरहेछ चार नम्बरमा फेरि काम गरिरहेछ एक्जाम्पलमा हेरौँ ल आसिता लेखेको छ यतापट्टि आसिता हाताराखी मास भने चाहिँ भोलि काम गर्छु भनेको है अथवा गर्नेछु भन्ने कुरा भयो एक नम्बरमा हेरौँ ल माइनेची छ माइनेची भनेको हरेक दिन के गरिरहेछ त पढिरहेछ के लेख्नु पर्यो माइनेची ब्याङ्की मास भनेर लेख्नु पर्यो दुई नम्बरमा के छ त किनो नो बाङ किनो भने के हो त पास्टमा गयो हिजोको बेलुका भनेको छ अब हामीले पास्टमा चाहिँ के लेख्नु पर्छ त मासलाई सीता बनाउनु पर्यो है मासिता भनेर किनोनो बाङ के गरिरहेछ त अब काम गरिरहेछ भनेपछि किनोनो बाङ हातारा कि मासिता भनेर लेख्नु पर्यो है हातारा कि मास लेख्न पाइएन मासिता लेख्नु पर्यो तिन नम्बरमा के छ त आसात्य छ आसात्य भनेको आसा पर्सि फ्युचरमा गयो फ्युचरमा गएपछि भने मासै जोड्नु पर्यो कसरी गर्ने त आसात्ये ब्याङ्केसी मास भनेर लेख्नु पर्यो अब आसाध्येले डिफाइन गर्यो नि त है फ्युचर भनेर चार नम्बरमा ओतोतोई छ ओतोतोई भनेको अस्ति भनेको पास्टमा गयो अब के गरिरहेछ त काम गरिरहेछ पास्टमा गएको हुनाले ओतोतोई हात राखी मा सीता भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी आठ नम्बरमा हेरौँ ल आठ नम्बरको एक्जाम्पलको एकमा के छ त त्यो ब्याङ्क सिमास का भनेर लेखेको छ भनेको आज अध्ययन गर्नुहुन्छ ब्राकेटमा के छ त हाई हाई भनेको यस अनि हाई सिमास भनेर एन्सरमा लेखिएको छ भनेको हजुर पढ्छु अथवा अध्ययन गर्छु भन्ने कुरा भयो है एक्जाम्पलको दुई नम्बरमा किन हो ब्याङ्क्यो सिमा स्थाका भनेर लेखेको छ हो भएपछि उता क्वेसनमा पनि पास्ट बनाएको छ ब्राकेट है ब्राकेटमा के छ त इए इए भनेको नो नो भइसकेपछि नेगेटिभमा एन्सर हुन्छ नेपालीमा पनि त अह अध्ययन गरिदिनु भन्नु पर्यो नि त है यहाँ त पास्टमा भएको हुनाले चाहिँ एन्सरमा के छ त इए ब्याङ्क्यो सिमा सेन देशिता भनेको अह अध्ययन गरेको थिइन भन्ने कुरा भयो है ब्याङ्कको सीमा सेङ मात्र भएको भए चाहिँ प्रेजेन्टको कुरा हुन्थ्यो हु। पढ्दिन अथवा अध्ययन गर्दिनँ भन्ने कुरा हुन्थ्यो हु। देशिता भनेर जोडिसकेपछि चाहिँ पढेको थिइनँ भन्ने कुरा हुन्छ है एक नम्बरमा हेरौँ ल आसाते हातारा कि मास्का भनेर क्वेसन गरेको छ ब्राकेटमा के छ त इए भनेर छ अब एन्सरमा हामीले के गर्नु पर्यो त इए हातारा कि मासेङ भनेर लेख्नु पर्यो किनभने फ्युचरमा छ है त्यही भएर मासेङ मात्रै लेख्नु पर्यो दुई नम्बरमा हेरौँ ल माई बाङ ब्याङ्क का भनेर सोधेको छ भनेको हरेक बेलका अध्ययन गर्नुहुन्छ ब्राकेटमा के छ त हाई भनेपछि पोजिटिभमा आन्सर दिनु पर्यो हाई ब्याङ्क सिमास भनेर एन्सरमा लेख्नु पर्यो तिन नम्बरमा के छ किनो नो बाङ ब्याङ्क ताका किनो भएपछि पास्टमा गयो त्यसैले ब्याङ्क ताका भनेर सोधेको छ है भनेको हिजोको बेलका अध्ययन गर्नु भएको थियो अब आन्सर के हुन्छ त ब्राकेटमा हाई भएको हुनाले पोजिटिभमै लेख्नु पर्यो हाई ब्याङ्क्यो सिमास्ता भनेर एन्सरमा लेख्नु पर्यो चार नम्बरमा किन हो हातारा कि मास्ताका किन भनेपछि फेरि पास्टमा गयो त्यसैले कोइसन पनि पास्टमै सोधिएको छ है हातारा कि मासिताका भनेर ब्राकेटमा के छ त इए छ इए भएपछि हामीले नेगेटिभमा एन्सर दिनु पर्यो इए हाताराकी मा सेङ देशिता भन्नु पर्यो है किनभने त्यो सीतालाई हामीले देशिता भनेर पास्टमा बनाउनु पर्यो त्यसै गरी नौ नम्बरमा हेरौँ है त एक्जाम्पलको एकमा के छ त माई आशा छ अनि ओकि मास छ चा, ब्राकेटमा चाहिँ छ बजे छ अब क्वेसन आउनु पर्यो माई आशा नान्जी नि ओकिमास कहाँ टाइमको पछाडि जहिले पनि नि पार्टिकल लाग्छ अगाडि पनि भनेको थिएँ मैले तर पछाडिपट्टि भन्नु पर्यो जस्तै कि ओकि मास हाताराकी मास बेङ्गोसी मास जस्ता कुरा आयो भने चाहिँ टाइमको पछाडि निपार्टिकल लाग्छ है फिक्स टाइम हुनु पर्यो जस्तै एन्सरमा के लेख्नु पर्यो त अब रोकुजिनी ओकिमास रोकुजिनी ओकिमास छ बजे उठ्छु भने चाहिँ उसले छ बजी फिक्स टाइम भन्यो नि त त्यसैले नि पार्टिकल लागेको है एक्जाम्पलको दुईमा हेरौँ ल किन हो अनि हाताराकी मास किन किनो भनेपछि पास्टमा गयो ब्राकेटमा के छ नौ बजीदेखि पाँच बजीसम्म दुईटा टाइम आएको हुनाले एन्सरमा के लेख्नु पर्यो पहिला क्वेसन बनाउने किन हो नान्जी कारा नान्जी माधे हाताराकी मासिताका पास्टमा बनाउनु पर्यो है हाताराकी मासिताका भनेर एन्सरमा के लेख्ने त कुजी कारा गोजी माधे हात राखिमास्ता एक नम्बरमा माई अनि नेमास भनेको छ माई बाङ भने चाहिँ जान्छ है बाकेटमा के छ एघार बजी छ माई बाङ नि नेमास काम लेखे त जिउ नि नेमास दुई नम्बरमा केसा छ ओकिमास छ केसा भनेको के, के की हो त आज बिहान आशालाई बिहान भन्छ भने आज बिहानलाई चाहिँ केसा भन्छ केश भएपछि पास्टमै गयो है किनभने दिउँसो सोधेको कुरा हो नि त त्यसैले केसा सान्जिनी ओकिस्ता का भनेर सोध्नु पर्यो लाग्छ है ओकिसिता भयो एन्सरमा के भने त अब सिचिजी हाँग नि ओकि मास्ता भनेर लेख्नु पर्यो तिन नम्बरमा माइनिची छ अनि हाताराकी मास छ क्वेसन के बनाउनु पर्यो त माइनिची नान्जी कान्जी माधे हाताराकी मास का किनभने दुइटा टाइम दिएको छ त्यसैले कारा र माधे जोड्नु पर्ने हुन्छ एन्सरमा के लेख्ने त जिउजी काोकुजी माधे हातारा कि मास भनेर लेख्नु पर्यो चार नम्बरमा हेरौँ ल किनोनो बाङ छ अनि ब्याङ्क्यो सिमास छ किनो भइसकेपछि हामीले पास्टमा एन्सर लेख्नु पर्यो है दुईटा टाइम दिएको हुनाले कारा र माधे पनि चोड्नु पर्यो किनोनो बाङ नान्जी का्याङ्क्यो सिमास्ताका सिमास न भनेर सिमास्ताका भनेर लेख्नु पर्यो है एन्सरमा के हुन्छ त सिचिजी काी माधे ब्याङ्क्यो सिमास्ता भनेर एन्सर लेख्नु पर्यो यति गरिसकेपछि लेसन फोरको रेन्स युबी कम्प्लिट भएको छ यो एक्सप्लानेसन बुझिएको छैन अथवा बुझ्न गाह्रो भइरहेछ भने प्लिज कमेन्टमा लेखिदिनु होला बुझिएको छ भने पनि लेखिदिनु होला त्यसले गर्दा मलाई अगाडिको भिडियोहरू बनाउनलाई एकदम हेल्पफुल हुनेछ र यसै गरी मलाई माया र सपोर्ट होला म निरन्तर रूपमा अरू पनि भिडियोहरू लिएर आउनेछु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला त्यति त्यतिको लागि चाहिँ सायो